काठमाडौँबाट आएदेखि त मान्छेहरू भाइबामा क्वेसन सोधे नै प्रश्न गर्नु भएको छ। किन नसोध्नु र काठमाडौँ पढ्न गएको मान्छे 15 दिनमै फर्केछु। हुन त लाइफ सबको प्रब्लमले भरिएको छ, त्यसैले यी कुराहरू सब साइड लाएर आज म हजुरहरूलाई आखिर सोलो कन्टेन्ट क्रिएटरको लाइफ कस्तो हुन्छ होला। हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो मिनी ब्लगमा। आज म जाँदैछु खेतको आली र खेतको कुनाकुनीहरू खन्न। अब कन्टेन्ट क्रिएटर भइसकेपछि सुरुमा भ्यू देखाउँदै विशेष कुराहरू भन्नुपर्छ, जस्तै कि हजुरहरूले जहाँसम्म देख्नुहुन्छ सब खेत मेरो हो भन्दै 1 घण्टा जति लगाएर क्यामेरा मिलाउनु पर्छ र त्यसपछि थोरै जति अघि पछि खनिसकेपछि सारो पहाड खने जस्तो यसरी मुखमा पानी लिएर थाके जस्तै चारैतिर फन्न घुमेर देखाउनु पर्छ र फेरि अघि जस्तै 1 घण्टा लाएर क्यामेरा मिलाउनु पर्छ। यसो क्यामेरामा धुलोहरू छ भने पुसपास गरेर काम गरे जस्तो गर्ने। र विशेष कुरा, यदि हजुरहरूको खेतको वरिपरि अथवा अर्काको खेतमा कुनै भैँसीले हग्या छ भने म जस्तै तुरुन्त आफ्नो खेतमा फालिहाल्नु पर्छ।